हेलो गाइज नमस्ते। स्वागत छ तपाईलाई मेरो आजको नयाँ भिडियोमा। म भर्खर कुरुक्षेत्रको एउटा जङ्गलबाट आएँ। देख्न सक्नुहुन्छ मैले यो जङ्गलबाट सङ्कलन गरेर कलेक्सन गरेको मोरपङ्खहरू देख्न सक्नुहुन्छ। यो मोरपङ्ख भनेको यही साउन महिनामा झर्ने गरेको पाइन्छ र सालमा एकचोटि साउन महिनामा चाहिँ पुरानो पखेटाहरू पङ्खहरू झरेर नयाँ पङ्ख आउने गरिन्छ। यो मोरपङ्खीहरू भनेको भारतको तराई क्षेत्रको जङ्गलहरूमा पाइने गर्छ। यो मोरपङ्खीहरू मन्दिरहरूमा शुद्ध हुने भएकाले प्रायःजसो पूजा गर्ने स्थलमा राखेर शोभा बढाउनको लागि राख्ने गरिन्छ। तपाईँ देख्न सक्नुहुन्छ गाइस, यो एउटा पखेटालाई किन्नु पर्यो भने यहाँको स्थानीय व्यापारीहरू अब मार्केटमा किन्यो भने एउटा पखेटालाई चाहिँ रु 50 भारूमा पाइन्छ। अस्ति म कृष्ण जन्माष्टमीको दिन मन्दिर जाँदाखेरि मार्केटमा 50 रुपियाँमा एउटा पखेटा बिकिरहेको थियो। यसै गरेर मैले धेरै नै पङ्खहरू कलेक्सन गरेको छु। म तपाईँहरूलाई त्यसको पनि भिडियो देखाउने छु। मैले महिनाभरिमा सङ्कलन गरेको मोरपङ्ख देखाउने छु। तपाईँ देख्न सक्नुहुन्छ गाइस, यो मोरपङ्ख कस्तो लाग्छ त तपाईँलाई कमेन्टमा भन्नु है। कुन कुनलाई चाहियो कमेन्टमा भन्नु। म उहाँलाई सकेसम्म ल्याइदिने कोसिस गर्छु, नसके पठाइदिने कोसिस गर्छु नजिकको साथीहरूलाई। त देख्न सक्नुहुन्छ गाइस, यो कति सुन्दर छ। देख्न सक्नुहुन्छ है गाइस।